So hi everyone, welcome back to my channel. If you are new to the channel, it's me your girl Nisha Rana and thank you so much guys. हजुरहरूले मलाई यति धेरै माया दिनुभएको छ ताकि झन् म मोटिभेट भएर हजुरहरू सामु अहिले मैले डेली भ्लगहरू गरिरहेको छु। मैले अस्ति चाहिँ म बिरामी अन्त्य भएर मैले डेली भ्लग गर्न सकेको थिइनँ। सो अहिले चाहिँ मैले डेली भ्लग गरिरहेको छु मुखबाङहरू मेकअपहरू देखेर सबैको। So stay tuned guys, and if you are new to the channel, please take a moment and don't forget to subscribe to my YouTube channel. Tada! आज चाहिँ के अरे अनि म के भन्छु भने मलाई चाहिँ प्रायः सबैले क्या तिम्रो कस्तो सानो भोइस आइरहेछ भनेर भनिराख्नु भएको छ। सो आज चाहिँ म एकदम ठुलो स्वरले बोल्छु। सो आज चाहिँ म हजुरहरूले देखिसक्नु भइसक्यो आज मेरो प्लेटमा के छ है। सो आज चाहिँ म मुकबाङ गर्दैछु। आज मसँग चाहिँ छ खाना, दाल अनि गुन्द्रुकको अचार। अनि आज मसँग चाहिँ छ मटन करी अनि यहाँ चिप्स छ अनि यहाँ छेउमा बनेको हजुर देख्न सक्नुहुन्छ प्याज अनि के अरे प्याज कागजतिर अक्कापट्टि खोर्सानी कस्तो तातो छ क्या यो देखाम भन्दा पनि। यु क्यान सी मटन यस्तो खाउ छ नि खानको लागि तातो भएर मलाई त टाढा गर्थ्यो के गर्नु। सो थ्याङ्क यू सो मच गाइज, हजुरले मलाई यति धेरै माया दिनुभएको छ र यसै गरी माया दिनु होला। आज चाहिँ मेरो ब्याकग्राउन्डमा साउन्डहरू आउनेछ किनभने आज कलर भइरहेको छ, त्यही भएर पनि आज मेरो दादा ड्याडीहरू बोलिराख्नु भएको छ। सो नेभर माइन्ड, म चाहिँ खान्छु किनभने आज मलाई हिजो पनि मैले खाना खाएको थिइनँ क्या। हिजो मैले मुकबाङ भिडियो गरेँ चटपटे पानीपुरीहरूको मैले गरेँ नि त। अनि के भएको त्यो खाएपछि मलाई बेलुका खानै मन लाग्दैन क्या। मलाई फेरि पेट टम्म भइसकेपछि मलाई फेरि पनि त्यो खान मन लाग्दैन। अनि त्यसपछि खाइनँ। अनि आज चाहिँ छिटो खाना पकाएर आज त भर्खर कति इनफ्याक्ट 10 बज्दैछ होला अनि आज चाहिँ 10 बजे खाना खाने। सो स्टे ट्युन गाइज, अब म खाना खान्छु। यसमा पानी चेस गाइज। सो अब म खाना खान्छु ल। सुरुमा म सुप ट्राई गर्छु। यसको फेरि बोसोले तेल कस्तो निक्लिन्छ भने नि आज चाहिँ मैले यति धेरै खाना लिएर बसेको छु नि के भएको यस्तो भोक लागिरहेछ। यसको धेरै तेल निक्लेर कस्तो आउँछ। सो अब खान्छु ल। मसँग चाहिँ अक्काबारी खोर्सानी चाहिँ मैले पिरो खाएको देखेर त कुन दिन म ढल्छु होला। यस्तो पिरो खान थालेको छ नि। सो गाइज लियो नुन चाहिँ कम। म चाहिँ फेरि मेरो चाहिँ एकदम प्रेसर कम छ कि अनि त्यही भएर नुन चाहिँ एनी कस्ट नुन चाहिँ मलाई चाहिन्छ धेरै नै। सो लिए गाइज। गुन्द्रुकको छ प्याज गाइज। हल्का दाल पनि खाइदिँदैन र हाम्रोमा चाहिँ फेरि दाल खाएन भने मम्मीले गाली गरेर वा केही राख्नुहुन्न। उसको सुप चाहिँ दामी भएको छ। फेरि यो सब पकाएको मैले नै हो। म पहिला कति क्लास
मैले मिठो पकाउन थालेको भनेको मैले ब्याचलरदेखि हो, किनभने मलाई पहिला त म त जे पाइ त्यही मलाई घरमा पकाउनु जे पाइ त्यही पकाउने। It's mutton. दामी दामी। धेरै सर्क्यो। ग्रेभी चाहेपछि त नि मलाई त दाल खाँदिनँ, मलाई दाल चाहिँदैन। यस्तै हो। तर झोलिलो खानु भन्नुहुन्छ। कचुरीमा खाना खान आँट्छ। तातो छ कि फेरि त्यो छ। कपडा खोर्सानी बिना त के गर्नु। अब चाहिँ डल्ले खोर्सानीले काम गरे जस्तो छ। उसको मासु इज लभ। मासु बिगर त मेरो संसारै छैन। हजुर कस्तो मिठो भएको छ। भातै खाइसक्यो, भात थप्छु। खान्छु कति धेरै नै। You can see गम खाने हो। हल्का नुन पनि थप्छु। हेर्नु न दाल चाहिँ छोको पनि छैन। दाल फर्स्ट चाहिँ सरी थोरै खाएँ अनि छैन। खाएपछि यस्तै हुन्छ क्या। हल्का कागती पनि यस्तो गरिदिउँ न।
आनन्द फेरि पनि भात थप्दैछु 3चोटि भइसक्यो र सुप चाहिँ सबै जस्तो यस्तो नुनै म कति धेरै खान्छु क्या प्रेसर लो छ कि अनि नुनिलो खाइन भने त टाउको दुखिहाल्छ मलाई त कस्तो भएर नाकदेखि कस्तो त जान्छ पिरो उतो भएपछि प्याजको राग मासु त कहाँ छोड्नु ब्याकग्राउन्ड त कति हो कति बुस खायो भने जिउ लाग्छ भन्छन् अनि चाहिँ नि पेट नि फुल खाएको थियो कागतीले बोसो काट्छ भनेर खाएको छ अरे इनफ सब खाइसकेँ म चाहिँ त्यहाँ के भन्छु भने नेभर वेस्ट फुड क्या के सक्दिनँ यत्रो खाइसकेपछि सक्दिनँ नेभर वेस्ट फुड भने है तर तपाईँहरूले चाहिँ किन तिमीले चाहिँ दाल छोडेको यो दाल चाहिँ म भरे पनि खान्छु नि त त्यही भएर अब म बोल्न सक्दिनँ कि मलाई चाहिँ के छ भने नि मलाई मात्रै हेर्नु होला यो सबैलाई हो धेर खाएपछि चाहिँ सुत्न मन लाग्ने अहिले मम्मीले थाहा पाउनु धेर खाएपछि चाहिँ माथि झ्यापझ्यापी हुन्छ न यस्तो चाहिँ भातै लागेको कि भात लागेको भन्छन् यस्तैमा आफू जस्तो चाहिँ त्यस्तै हो नि होइन अब मैले नक्कल पार्नु मिलेन केमा चाहिँ पार्नु वा नक्कल चाहिँ मैले अनि सो
थ्याङ्क यू सो मच गाइज। हजुरहरूले मलाई त धेरै माया दिनुभएको छ। जस्ट इग्नोर माई ब्याकग्राउन्ड किनभने त्यहाँ मेरो दाइहरू हल्का काम गरिराख्नु भएको छ, त्यही भएर। सो हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। अनि त्यसपछि यति नै हो। थ्याङ्क यू सो मच गाइज। हजुरले मलाई त धेरै माया दिनुभएको छ। आइएम सरी, किनभने 3 थाल भात खाएपछि रियाक्सन भनेको यही आउने हो। अर्को चाहिँ जुठो छ। सो बाई बाई गाइज, सी यू। एन्ड अर्को भनेको सी यू इन माई नेक्स्ट ब्लग।